नमस्कार, गुल्ले समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रभु अधिकारी। समाचार सुरुवात गरौँ अहिलेसम्मका प्रमुख समाचारको शीर्षकहरूबाट। सरकार कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न असफल भएको भन्दै पोखरामा प्रदर्शन। प्रधानमन्त्री केपी शर्मा ओलीका कारण सारा नेपाली दुःख पाएको भन्दै नाराबाजी। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई नहुने, विद्यालयको अन्तरिम मूल्याङ्कनका दरमा ग्रेड निर्धारण गर्ने। अर्थमन्त्रीद्वारा आगामी बजेटका राखेको आर्थिक वृद्धि दरको लक्ष्य पर्खर हेरकै अवस्थामा रहेको भनाइ। कोरोनाको रोकथाम पहिलो प्राथमिकता रहेको लेख। र लकडाउनको मोडालिटी परिवर्तन गर्दै खुकुलो बनाउने सरकारको निर्णय। स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गरेर कृषि उद्योग व्यापार खुल्ला गरिने। पोखरामा कोभिड-19 नेपाल इनफ इज इनफ ग्रुपको आयोजनामा बिहिबार भएको प्रदर्शनमा सरकारले कोरोना भाइरस नियन्त्रण गर्न गरेको प्रयास असफल भएको बताइएको छ। सरकारले गरिरहेको आरडीटी परीक्षणको औचित्य नदेखिएको, लकडाउन चलिरहँदा सरकारको गति चित्त नबुझेको भन्दै सरकारलाई सही बाटोमा हिँड्न दबाव दिन पोखरेली युवाहरू सडकमा उत्रिएका हुन्। पोखराको शहीद चोकमा जिल्ला प्रशासन कार्यालय अगाडिको देखि राष्ट्र बैंक चोकसम्म दोहोरो मानव साङ्लो बनाएर युवा हातमा विभिन्न नारा लेखिएको ब्यानर सहित मौन अवस्थामा विरोधमा उत्रिएका थिए। 100% PCR, correct the quarantine policy, meaningless, lockdown is not an answer, सरकार खै 10 अर्बको हिसाब खै, कर केका लागि लगायतका नारा लेखेका प्लेकार्ड लिएर युवा मौन जुलुसमा सहभागी भएका हुन्। स्वतन्त्र पोखरेली युवा समूहको 11 बजेदेखि 12 बजेसम्म जिल्ला प्रशासन कार्यालय कास्की शहीद चोकमा प्रदर्शन गर्ने कार्यक्रम राखेको थियो। प्रदर्शन सुरु हुनु अगावै उनीहरूले भनेका थिए, हाम्रो प्रदर्शन 12 बजे सकिन्छ, त्यसपछि सबै घर घर जानेछौँ, कोही यहाँ बस्ने छैनौँ। तर 1 घण्टाको शान्तिपूर्ण प्रदर्शनपछि वातावरण तनावग्रस्त स्थितिमा पुग्यो। राष्ट्र बैंक चोकमा नेपाल विद्यार्थी संघका युवाले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्न थालेपछि भेड उत्तेजित हुन पुगेको थियो। उनीहरूले केपीका कारण सारा नेपालले दुःख पाएको भन्दै नाराबाजी गरेका हुन्। सयौंको संख्यामा उपस्थिति भएका युवालाई रोक्न खोज्दा प्रहरी र आन्दोलनकारी बीच सामान्य झडप भएको थियो। नाराबाजी गर्ने केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गण्डकी प्रदेशको 6 जिल्लामा लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु रोगका बिरामी भेटिएका छन्। कोरोना भाइरसको जोखिमका बीच डेङ्गु र स्क्रब टाइफसको संक्रमण समेत बढेको हो। अहिलेसम्म ती 6 जिल्लामा डेङ्गुको 27 बिरामी फेला परेका छन् भने म्याग्दीमा 5 जनामा स्क्रब टाइफस देखिएको प्रदेश स्वास्थ्य निर्देशनालय पोखराले जनाएको हो। म्याग्दी र कास्कीमा सबैभन्दा बढी डेङ्गु संक्रमित भेटिएका छन्। म्याग्दीमा 12 र कास्कीमा 10 बिरामी फेला परेको बताइएको छ। गण्डकीका पर्वतमा 2 तथा बागलुङ, तनहुँ र नवलपुरमा 1 जनामा डेङ्गु संक्रमण पुष्टि भएको हो। निर्देशनालयका अन्तर्गतको प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका संयोजक नवराज शर्माले सबैभन्दा बढी डेङ्गु संक्रमण देखिएको म्याग्दीमा नियन्त्रणकारी योजना अनुसार लामखुट्टेको सर्वे गरिएको बताउनु भएको छ। उहाँका अनुसार बेनी नगरपालिका र मङ्गला गाउँपालिकाका क्षेत्रमा एडिस जातको लामखुट्टे भेटेकोले त्यो क्षेत्रलाई डेङ्गु रोगको जोखिमयुक्त क्षेत्रमा राखी रोग नियन्त्रणको गतिविधि सुरु गरिएको हो। कास्की लगायतका अन्य जिल्लामा समेत स्वास्थ्य संस्था मार्फत डेङ्गु संक्रमण फैलन नदिनको लागि खोज र नष्ट घर अभियान तथा सरसफाइका कार्यक्रम सुरु गरिएको निर्देशनालयले जनाएको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 4614 पुगेको छ। 24 घण्टाको अवधिमा 250 जना नयाँ संक्रमित थपिएको जनाइएको छ। यो सँगै कुल संक्रमितको संख्या 4614 पुगेको विभाग स्वास्थ्य तथा
जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा जानकारी दिएको हो। बुधबारसम्म 4364 जनामा संक्रमण देखिएको थियो। नयाँ संक्रमितमा 20 जना महिला हुन्। नेपालमा अहिलेसम्म कोरोनाबाट 15 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 8 महिला सहित 187 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 87 महिला सहित 861 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको हो। हालसम्म देशभर 3738 जना आइसोलेसनमा रहेका छन्। 1,62,013 जना क्वारेन्टिनमा रहेको पनि मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण हालसम्म 72 जिल्लामा फैलिएको छ। 8 महिला र 179 पुरुष हुनुहुन्छ। हालसम्म डिस्चार्ज हुनेहरूको संख्या 861, त्यसमध्ये 774 जना पुरुष र 87 जना महिला हुनुहुन्छ। हाम्रो 2वटा कल सेन्टरहरू छन्, 1115 र 1133। त्यसमा गएको 24 घण्टामा 1283 वटा कल प्राप्त भएको छ र हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसन छ। यसमा डाउनलोड गर्नेको संख्या 1,46,270 र प्रयोगकर्ता 90,703 जना हुनुहुन्छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई नहुने भएको छ। मन्त्री परिषदको बुधबार साँझ बसेको बैठकले विद्यालयको अन्तरिम मूल्याङ्कनका आधारमा ग्रेड निर्धारण गर्ने निर्णय गरेको हो। शिक्षा मन्त्रालयले गठन गरेको सुझाव कार्यदलले आन्तरिक मूल्याङ्कन प्रदेशगत रूपमा परीक्षा लिने वा विद्यमान कानुनलाई संशोधन गरी कक्षा 12 मा नै मात्रै राष्ट्रिय स्तरको एसई परीक्षा लिने विकल्प दिएको थियो। तर तत्काल सार्वजनिक विद्यालयहरूमा क्वारेन्टिन स्थल बनाएकाले तत्काल परीक्षा सम्भव छैन। लामो समयको बन्दाबन्दीका कारण विद्यार्थीमा परेको असर र कोरोना संक्रमणको बढ्दो जोखिमलाई समेत मध्यनजर गर्दै यो वर्ष एसई को परीक्षामा नगरेको एक मन्त्रीले जानकारी दिनुभएको हो। उहाँका अनुसार अब विद्यालयहरूको अन्तरिम मूल्याङ्कनको नम्बर पठाउने छन् र त्यसका आधारमा परीक्षा बोर्डले ग्रेड निर्धारण गरेर परीक्षा फल सार्वजनिक गर्नेछ। एसई परीक्षा गत चैत्र 6 गते नहुने भए पनि तर अन्तरिम समयमा आएर चैत 5 गते साँझ कोभिड-19 सम्बन्धी उच्चस्तरीय समन्वय समितिले स्थगित गर्ने निर्णय गरेको थियो। परीक्षाका लागि 4,82,219 विद्यार्थीले आवेदन दिएका थिए भने 1,995 परीक्षा केन्द्र निर्धारण गरिएको थियो। तत्कालीन, मध्यकालीन र दीर्घकालीन नीति र कार्यक्रम प्रारूप तयार गर्न र वैज्ञानिक जगत, प्रविधि र नवप्रवर्तनकर्ताहरूको भूमिका मुखरित गर्न चैत्र 15 गते मन्त्रीस्तरीय निर्णयबाट उच्चस्तरीय समिति र त्यस अन्तर्गत 6 वटा उपसमिति गठन गरेको थियो। यस समितिको अध्ययन विगत झन्डै 70 दिनको देशभित्रको परिस्थितिको निरन्तर विश्लेषण र अन्तर्राष्ट्रिय अभ्यासलाई समेत दृष्टिगत गरेर गत हप्ता शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले सिकाइ निरन्तरता सम्बन्धी निर्देशिका जारी गरिसकेको यस राष्ट्रिय सभाको आजको बैठकले प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई उक्त प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकमा सो विधेयकमाथिको छलफलमा सांसदले उठाएका जिज्ञासाका जवाफमा संस्कृति मन्त्री भट्टराईले कला, साहित्य र सृजना तथा स्रष्टाको अधिकार संरक्षण गर्ने ध्येयका साथ सरकारले तत्काल प्रतिलिपि अधिकार ऐनमाथि संशोधन गर्न विधेयक ल्याएको स्पष्ट गर्नुभयो। सांसद रामनारायण बिडारी, प्रकाश पन्त, कमल ओली र वेदुराम भूषालले उक्त विधेयकमाथिको छलफलमा भाग लिनुभएको थियो।
सहित प्राप्त विनियोजन विधेयक 2077 का विभिन्न शीर्षकहरूमाथि छलफल र सम्बन्धित मन्त्रीबाट जवाब दिनका लागि मिति 2077 असार 1 गतेदेखि 4 गतेसम्मका दिनहरू निर्धारण गरेको छु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यले दलीय आधारमा बैठक सुरु हुनुभन्दा एक दिन अगावै कार्य व्यवस्था शाखा राष्ट्रिय सभामा नाम उपलब्ध गराउनु हुन अनुरोध गर्दछु। संयोजन, अनुवादन, परिमार्जन लगायतका कतिपय पक्षहरू यसमा समावेश भएका हुन्छन् र यसलाई व्यवस्थित गर्नको लागि नेपालको सन्दर्भमा 2022 सालमा सर्वप्रथम यो पेटेन्ट राइट सम्बन्धी कानुनी अवधारणाहरू अगाडि आएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले आगामी आर्थिक वर्षको लागि बजेटमा राखेको आर्थिक वृद्धि दरको लक्ष्य पर्ख र हेरकी अवस्थामा रहेको उल्लेख गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावको छलफलमा उठेका प्रश्नको जवाब दिँदै भाग लिँदै अर्थमन्त्रीले आर्थिक वृद्धि दरको लक्ष्य थप बहसको आवश्यकता नरहेको उल्लेख गर्नुभएको हो। केही दिन अगाडि राष्ट्रिय सभामा बजेट छलफलमा भाग लिँदै कांग्रेस सांसद जितेन्द्र देवले 7% को आर्थिक वृद्धि दर कायम भए आफूले राजनीति नै त्याग्ने घोषणा गर्नुभएको थियो। त्यसका जवाबमा अर्थमन्त्रीले आफ्ना ऐतिहासिक मित्रको बाजी खेर जाने भन्दै 7% को लक्ष्य पूरा हुने बताउनु भएको थियो। बिहिबारको छलफलमा यो प्रसङ्गलाई सांसद देवले पुनः उठाए। उनले 2 दिन अगाडि मात्र आगामी वर्ष नेपालले अधिकतम 2.1% को आर्थिक वृद्धि दर हासिल हुने प्रक्षेपण गरेको भन्दै बाजी आफूले अग्रिम रूपमै जितिसकेको उल्लेख गर्नुभएको हो। यद्यपि आर्थिक वृद्धि प्राप्तिमा अधिकतम प्रयास गरेर त्यसमा आफ्नो दलको साथ रहने समेत उहाँले बताउनुभयो। चलायमान हुँदैन। कृषिको कुरा गर्ने हो भने कृषि व्यवसायसँग सम्बन्धित सबै कुराहरू हुन्छन्। व्यापारको कुरा गर्ने हो भने उत्पादनदेखि पूर्वाधार र मूल्य श्रृङ्खलाका कुराहरू पनि हुन्छन्। त्यसैले समग्रतामा हेर्यौँ भने अनि बल्ल हामीले कुन क्षेत्र कहाँ कम भएको छ भन्ने बुझ्न सकिन्छ। पूरक कार्यक्रमहरू नहेरिकन खास क्षेत्रगत मात्रै कुरा हेऱ्यो भने पनि हामी फेरि एउटा निचोडमा पुग्दैनौँ। स्वास्थ्यको बजेट, अस्ति बजेटको छलफलमा पनि यो उठिसकेकै विषय छ। कति हुँदा पर्याप्त हुन्छ, कति हुँदा अपर्याप्त हुन्छ। आर्थिक क्रियाकलापलाई सामान्य गतिमा फर्काउने दोस्रो जिम्मेवारी हो। त्यो क्रममा राहत, पुनरुत्थान, रोजगारीका कुराहरू त्यसैभित्र पर्छन्। त्यही बाटोमा त्यही क्षेत्रहरूमा मात्र बजेट वृद्धि गरिएको छ, अरू बाँकी सबै क्षेत्रमा बजेट कटौती गरिएको छ। यो मान्य सदस्यज्यूहरूलाई राम्रो थाहा छ, अङ्कले नि त्यो बताइसकेका छन्। त्यसो हुनाले अब काहीँ बजेट थोरै भयो, धेरै राख्नु पर्थ्यो भनिरहँदा फेरि स्रोतमा यो सहायता पनि आउँदैन, राजस्व पनि उठ्दैन भनिरहँदा त हामी आफ्नै लकडाउनमा पर्यौँ, आफ्नै लकडाउनमा परियो। खर्च यहाँ बढाऊ अनि सहायता पनि यति पनि उठ्दैन, राजस्व उठाउने आधार छैन भनेपछि हामी आफै लकडाउन हुने। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 4,19,000 जनाको मृत्यु भएको छ। सबैभन्दा बढी अमेरिकामा मात्रै मृतकको संख्या 1,15,000 नागेको छ। संक्रमितको संख्या 74.5 लाख नाग्दा सबैभन्दा बढी अमेरिकामा यो संख्या 20,66,000 नागेको हो। बेलायतमा कोरोनाबाट मरेको संख्या 41,100 नागेको छ। त्यहाँ संक्रमितको संख्या 2,90,000 भन्दा बढी छ। 7,75,000 व्यक्ति संक्रमणमा परेका छन्। त्यहाँ करिब 40,000 व्यक्तिको मृत्यु भएको छ। 4,93,000 संक्रमित रहेको रुसमा मृतक भने 6300 मात्र छन्। स्पेनमा 27,000 बढी व्यक्तिको मृत्यु हुँदा त्यहाँ संक्रमितको संख्या 2,89,000 घटेको छ। 2,87,000 संक्रमित रहेको भारतमा मृतकको संख्या 8,000 नागेको छ। इटालीमा 2,35,000 संक्रमित रहँदा 34,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। कोरोना भाइरस सुरु भएको देश चीन भने संक्रमितको दृष्टिमा शीर्ष 10 राष्ट्रमा छैन। 83,000 संक्रमित सहित चीन 18औं स्थानमा रहेको छ। त्यहाँ 4,634 जनाको मृत्यु भएको छ। जबकि दक्षिण अमेरिकी मुलुक पेरु 2,08,000 संक्रमित सहित 8औं स्थानमा रहेको छ। त्यहाँ करिब 6,000 व्यक्तिको मृत्यु भएको छ। फ्रान्समा 29,000 व्यक्तिको मृत्यु भएको छ। मेक्सिकोमा 15,000 भन्दा बढी, क्यानाडामा
करिब 8000, जर्मनीमा 8800 व्यक्तिको मृत्यु भएको छ। सरकारले लकडाउनको मोडालिटी परिवर्तन गर्दै खुकुलो बनाउने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले लकडाउनको मोडालिटी परिवर्तन गर्ने निर्णय गरेको हो। अब स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गरेर कृषि, उद्योग, व्यापारमा खुकुलो गरिनेछ। काठमाडौँ उपत्यका सहित जोखिम कम भएका क्षेत्रमा जोर बिजोर प्रणाली लागू गरेर सवारी सञ्चालन गरिनेछ। सरकारले समितिको प्रस्ताव अनुसार 3 चरणमा लकडाउन खुकुलो पार्ने तयारी गरिरहेको छ। यस अनुसार पहिलो चरणमा आजबाट 21 दिन लागू हुनेछ। त्यसको स्थिति हेरेर 15 दिनसम्म दोस्रो चरणमा कार्यान्वयन गरिनेछ। त्यसपछि तेस्रो चरण पनि थप 15 दिन लागू हुनेछ। तीनै चरण पूरा भएपछि मात्र सरकारले कोरोना संक्रमणको स्थिति विश्लेषण गरी सबै सेवा तथा व्यवसाय खुला गर्नेछ। अहिलेकै अवस्थामा पनि लकडाउन पूर्णतया अन्त्य हुन कम्तीमा 51 दिन लाग्नेछ। यसबीच संक्रमणको अवस्था अहिलेभन्दा नराम्रो भयो भने यो तालिका परिवर्तन हुन सक्छ। विद्यालय, सिनेमा हल लगायतका धेरै भिडभाड हुने स्थानहरू तत्काल खुल्ने छैनन्। यसबारे बिहिबार सरकारले विस्तृत रूपमा जानकारी दिने एक मन्त्रीले जानकारी दिनुभएको छ। नेपालमा कोरोना भाइरसको दोस्रो संक्रमित भेटेपछि सरकारले गत चैत 10 गतेदेखि अन्तर्राष्ट्रिय सीमा नाकामा आवागमन रोकेको थियो भने 11 गतेबाट लकडाउन गरेको थियो। यो समाचारसँगै अहिलेलाई हुने समाचार यति नै। जाँदै अहिलेसम्मको प्रमुख समाचारको शीर्षक पुनः एकपटक। सरकार कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न असफल भएको भन्दै पोखरामा प्रदर्शन। प्रधानमन्त्री केपी शर्मा ओलीका कारण सारा नेपालीले दुःख पाएको भन्दै नाराबाजी। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई नहुने, विद्यालयको अन्तरिम मूल्याङ्कनका आधारमा ग्रेड निर्धारण गर्ने निर्णय। अर्थमन्त्रीद्वारा आगामी बजेटमा राखेको आर्थिक वृद्धि दरको लक्ष्य पर्ख हेरेको अवस्थामा रहेको भनाई। कोरोनाको रोकथाम पहिलो प्राथमिकता रहेको उल्लेख। र लकडाउनको मोडालिटी परिवर्तन गर्दै खुकुलो बनाउने सरकारको निर्णय। स्वास्थ्य सुरक्षाको उपायहरू मापदण्ड पालना गरेर कृषि, उद्योग, व्यापार खुल्ला गरिने। यसका साथै हामी सम्पूर्णलाई आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोस् पोखराको पहिलो टेलिभिजन कुलेनाई टेलिभिजन। तपाईँको बाँकी पल शुभ रहोस्। हाम्रो भेट अर्को समाचारमा हुनेछ। नमस्ते।